Hello everyone. Previous session मा हामीले गर्दैछौँ युनिट 2 अपरेटिङ वेब र यो हामीले स्टार्ट गरेको थियौं प्रिभियस सेसनमा र त्यसमा हामीले गरेको थियौं अपरेटिङ वेब बेस्ड एप्लिकेसन र अनलाइन रिजर्भेसन सिस्टम त्यसरी नै एडभान्टेज अफ अनलाइन रिजर्भेसन सिस्टम यो हामीले गर्दै थियौं र आज हामी नयाँ टपिकमा गर्नेछौँ दैट इज प्रिकॉशन while performing online transaction using online reservation system अनि केस स्टडी बुक रेल टिकट्स यो टपिक्समा आज हामी गर्छौं Okay, one by one. So, यहाँ देख्न सक्छ हामी युनिट 2 मा छौं र H02 युनिट 2 मा र प्रिभियस सेसनमा हामीले यही टपिक्सहरुमा अलरेडी हामीले गरिसकेका छौं। सो आज हामी गर्दैछौं नयाँ टपिकमा दैट इज प्रिकॉशन्स while performing online transaction र अनलाइन ट्रान्ज्याक्सन गर्दाखेरि के प्रिकॉशन लिनुपर्ने त्यो विषयमा आज हामी गर्ने छौं। सो इन्टरनेट ट्रान्ज्याक्सन्स आर susceptible for two frauds र इन्टरनेट ट्रान्ज्याक्सन चाहिँ के हुन्छ जहिले पनि चान्सेस हुन्छ फ्रड हुने चान्सेस जहिले पनि त्यहाँनिर भइरहन्छ सो दैट्स व्हाई हामीले के गर्नुपर्छ हामीले अलिकति प्रिकॉशन लिनु पर्छ द प्रिकॉशन टु बी टेकन्स आर एज फलो र हामीले यो प्रकारका प्रिकॉशन्सहरु लिनु सक्छौं जब हामी अनलाइन ट्रान्ज्याक्सन गर्छौं। The combination of username and password is the most common method of users identification and authentications र फर्स्टमा हामीलाई ध्यान दिनुपर्ने चाहिँ के हो रहेछ युजर नेम एन्ड पासवर्ड र कुनै पनि ट्रान्ज्याक्सन गर्दाखेरि हामीले अनलाइन कुनै पनि काम गर्दैछौं भने त्यसमा हामीलाई जहिले पनि युजर नेम अनि हामीलाई पासवर्ड प्रोवाइड गरेको हुन्छ र जहिले पनि हाम्रो युजर नेम अनि पासवर्ड चाहिँ एकदमै इम्पोर्टेन्ट भएर जान्छ र त्यो दुईटा कम्बिनेसनलाई चाहिँ जहिले पनि हामीले ध्यान दिनु पर्ने हुन्छ ओके र युजर नेम अथवा पासवर्ड युज गरेर नै हामीले के गर्छौं अनलाइन ट्रान्ज्याक्सन गर्ने गर्छौं। So there are several security issues with the use of password and authorized access to an account through stealing, guessing password can get access to the system and simply password can be easily cracked. र के हुन्छ र हामीले यही युजर नेम अनि पासवर्ड युज गरेर नै हामीले अनलाइन ट्रान्ज्याक्सन गर्छौं र त्यसैकारणले गर्दाखेरि त्यसमा धेरै प्रकारको सेक्युरिटी इश्यूजहरु आउन सक्छ अनअथराइज एक्सेस हुन सक्छ हैन हाम्रो पासवर्ड अथवा युजर नेम स्टिल हुन सक्छ अथवा कसैले गेसिङ गर्न सक्छ र पासवर्ड गेस गरेर पनि कसैले के गर्न सक्छ क्र्याक गर्न सक्छ हैन इजिली क्र्याक गर्न सक्छ र त्यसै प्रकारले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। ओके सम एक्सन दैट क्यान बी टेकन टु मेक द पासवर्ड सेफर आर एज फलो र पासवर्डलाई हामीले कसरी सेफ राख्न सक्छौं र सबैभन्दा इम्पोर्टेन्ट हाम्रो पासवर्ड हुन्छ हैन र अनलाइन ट्रान्ज्याक्सनमा हाम्रो पासवर्ड एकदमै सेफ राख्नुपर्ने हुन्छ र त्यसलाई सेफ राख्नुको लागि चाहिँ हामीले के एक्सन्सहरु हामीले लिनु सक्छौं र दिस आर द फलोइङ एक्सन्स। सो नम्बर 1 मा छ मेक अ पासवर्ड कम्प्लेक्स लाइक मिक्स केस युज नम्बर एन्ड स्पेशल क्यारेक्टर्स र सबैभन्दा पहिला के हुनु पर्यो हाम्रो हामीले पासवर्ड चाहिँ एकदमै कम्प्लेक्स राख्नु पर्यो जुन चाहिँ इजिली गेस नहोस् हैन इजिली गेस गर्न नसकोस् कसैले पनि जस्तै पासवर्ड हामीले कस्तो राख्न सक्छौं भन्दाखेरि मिक्स केस र हामीले मिक्स केस भनेको क्यापिटल लेटर स्मल लेटर अथवा हामीले स्पेशल क्यारेक्टरहरु युज गर्न सक्छौं नम्बर युज गर्न सक्छौं त्यो सबैलाई मिक्स गरेर एउटा पासवर्ड क्रिएट गर्नु सक्छौं जुन चाहिँ इजिली कसैले पनि गेस गर्नु नसकोस्। This decreases ability of automated attack by trying different character combinations र यो हामीले यस्तो प्रकारले पासवर्ड एकदम कम्प्लेक्स जुन चाहिँ हामीले अप्पर केस लोअर केस अथवा नम्बर्स स्पेशल क्यारेक्टर्सहरु हामीले युज गरेको छ भने चाहिँ के हुँदै रहेछ कसैले गेस गर्नु एकदमै साह्रो पर्छ बुझ्दैछ र त्यो बेला चाहिँ के हुन्छ हाम्रो कसैले अट्याक गर्ने चान्सेस एकदमै कम्ती भएर जान्छ। सो another point is be caution not to be leave password around any and do not share them with friends र अर्को ध्यान राख्नुपर्ने कुरा चाहिँ के रहेछ एकदमै सावधान हुनु पर्यो हामी जताततै हामीले पासवर्डहरु छोड्नु भएन अथवा कुनै पनि डायरीतिर अथवा हाम्रो फोनतिर जुन चाहिँ इजिली मान्छेले देख्न सक्छ पब्लिकली त्यस्तो ठाउँमा हामीले के गर्नु भएन पासवर्ड राख्नु भएन अनि हामीले कसैसँग पनि पासवर्ड शेयर गर्नु भएन इभन हाम्रो फ्रेन्ड भयो अथवा हाम्रो इभन आवर रिलेटिभ्स हाम्रो साथीभाइसँग अथवा रिलेटिभ्ससँग पनि हामीले के गर्नु भएन हाम्रो पासवर्ड शेयर गर्नु भएन। And third point is never use name of near and dear one as password
र कहिले पनि हामीले नियर वान डियर वान अथवा हाम्रो क्लोजेस्ट छ इजिली केस गर्न सक्ने जस्तै अब सजिलो प्रकारको पासवर्डहरू त्यो प्रकारको हामीले राख्नु भएन जस्तै पेट नेम्स हैन हामीले डगको नेम राखिराख्नु हुन्छ कसैलाई पेटको नेम राखिराख्नु हुन्छ कोही बेला डेट अफ बर्थ राखिराखेको हुन्छ कोही बेला मोबाइल नम्बर राखेको हुन्छौँ अथवा कोही बेला हामीले आफ्नो सरनेम राखिराखेको हुन्छ कोही बेला आफ्नो नामै राखिराखेको हुन्छौँ र त्यस्ता खालको पासवर्डहरू चाहिँ के गर्न सक्दो रहेछ इजिली गेस गर्न सक्छ क्र्याक गर्न सक्छ र हाम्रो के हुन्छ सक्छ अनलाइन ट्रान्ज्याक्सनमा अरूले अनअथराइज एक्सेस गर्नु सक्छ त्यसै कारणले गर्दाखेरि हाम्रो पासवर्ड के हुनु पर्दछ अहिले अलवेज हामीले पासवर्ड चाहिँ एकदम सेफ राख्नु पर्यो कम्प्लेक्स राख्नु पर्यो अनि हामीले कसैलाई पनि शेयर गर्नु भएन र अनदर टपिक इज युजिङ अनलाइन रिजर्भेसन सिस्टम र अनलाइन रिजर्भेसन सिस्टम हामीले कसरी युज गर्नु सक्छौं For using an online reservation system, we need to do the followings. र हामीले के कसरी चाहिँ अनलाइन रिजर्भेसन युज गर्न सक्छौं भन्दाखेरि फर्स्ट वी हैव टु ओपन द वेबसाइट बुझ्दैन रिजर्भेसन वेबसाइट ओपन गर्न सक्छौं र on your machine having an internet connection opening a web browser like Internet Explorer Google Chrome to open a website र हाम्रोमा के हुन सक्छ हाम्रो मेसिन त हुनु पर्यो कम्प्युटर हुनु पर्यो अनि हाम्रो इन्टरनेट कनेक्सन हुनु पर्यो अनि जस्तै वेब ब्राउजर हुनु पर्यो जस्तै इन्टरनेट एक्सप्लोरर अथवा गुगल क्रोम कुनैबाट पनि हामीले के गर्न सक्छौं एक्सेस गर्न सक्छौं सो another point is that if you know the address of the website then type the address in the address bar suppose हामीलाई कुनै पनि एड्रेस याद छ डाइरेक्टली हामीलाई एड्रेस याद छ भने हामीले डाइरेक्टली के गर्न सक्छौं एड्रेस टाइप गर्न सक्छौं बुझ्दैछ जुनै पनि अब एड्रेस जस्तै हामीलाई के जस्तै रेलवेको याद छ अरे जस्तै सपोज www.irctc.co.in हामीलाई याद छ भने डाइरेक्टली वी क्यान टाइप इन द एड्रेस बार त्यहाँ एड्रेस गरेर पनि डाइरेक्टली वी क्यान सर्च इट अथवा हामीलाई के हुन सक्छ हामीलाई सबै एड्रेस हामीलाई याद हुँदैन त्यस्तो बेलामा चाहिँ हामी के गर्न सक्छौं वी क्यान सर्च इट सर्च इन्जिन लाइक google.com हामीले यहाँ सेकेन्ड पोइन्ट पनि हामीले देख्न सक्छौं यहाँनिर or we can search on a search engine like google.com र google.com मा पनि हामीले के गरेर अथवा bing.com मा गएर पनि हामीले के गर्न सक्दो रहेछौं सर्च गर्नु सक्छौं दिस आर द सर्च इन्जिन google.com bing.com yahoo.com यिनीहरु सर्च इन्जिन हो यहाँ गएर पनि हामी के गर्न सक्दो रहेछौं हामीलाई सपोज URL याद छ भने हामी त्यहाँ गएर सर्च गर्नु सक्छौं र सर्च गरिसकेर जस्तै फर एक्जाम्पल हामी गुगल सर्चमा गएर हामी के गर्न सक्छौं एयर इन्डिया टिकट सपोज हामीलाई एयर इन्डियाको रिजर्भेसन चाहियो भने हामीलाई के गर्न सक्छौं त्यहाँ गएर एयर इन्डिया टिकट रिजर्भेसन भनेर हामीले गर्न सक्छौं जस्तै एयर इन्डिया टिकट बुकिङ भनेर यहाँ गुगलमा यहाँ सर्च गरिरहेको छ यो प्रकारले हामीले सर्च गर्नु सक्छौं ओके र यो प्रकारको हाम्रो रिजल्ट आउँछ र यहाँ हामी वेबसाइटमा गएर के गर्न सक्छौं हामीले एयर इन्डियाको वेबसाइटमा गएर यहाँ छ वेलकम टु एयर इन्डिया अथवा अरु कुनै पनि सेक्सनमा गएर हामीले वेबसाइटमा गएर के गर्न सक्छौं हामीले बुक गर्नु सक्छौं सो के गरेछ हाम्रो ओपन द वेबसाइट त्यसको बादमा हामीले ब्राउजरमा गएर के गर्छौं हामीले रिक्वायर्ड इन्फर्मेसन सर्च गर्छौं त्यसको बाद वेबसाइटमा गएर हामीले रिजर्भेसन गर्नु सक्छौं र अनदर पोइन्ट दैट इज केस स्टडी बुक रेल टिकट्स र हामीले रेल टिकट्स कसरी बुक गर्न सक्छौं त्यो विषयमा हामी यो सेक्सनमा गर्ने छौं So here we learned online booking of train tickets using the Indian Railway Catering and Tourism Corporation. र हाम्रो सर्ट फर्ममा हामीले IRCTC भन्छौं IRCTC चाहिँ यस्तो पोर्टल हो जुन चाहिँबाट चाहिँ हामीले के गर्न सक्छौं अल इन्डिया रेलवे टिकट्स हामीले यहाँबाट बुक गर्न सक्छौं र यसको फुल फर्म रहेछ इन्डियन रेलवे क्याटरिङ एन्ड टुरिज्म कोअपरेसन IRCTC पनि हामीले भन्छौं ओके यो IRCTC को गभर्नमेन्ट पोर्टल हो यो गभर्नमेन्ट पोर्टलबाट हामीले के गर्न सक्छौं रेलवे टिकट बुक गर्न सक्छौं Now, के गर्न सक्छौं यहाँ गएर हामीले चेक फर्स्ट पोइन्टमा चाहिँ हाम्रो चेक यु हैव अ वेब ब्राउजर एन्ड इन्टरनेट कनेक्सन यो फर्स्टमा हाम्रो जरुरी नै छ हामीलाई वेब ब्राउजर र इन्टरनेट कनेक्सन हाम्रो हुनु पर्यो यो सबैले याद भएको कुरा हो त्यसको बादमा हामी जान्छौं ब्राउजरको वेब एड्रेसमा गएर हामी टाइप गर्छौं www.irctc.co.in एड्रेस बारमा गएर त्यसको बादमा हामी गएर एन्टर प्रेस गरेपछि हाम्रो पेज यो प्रकारको पेज ओपन हुन्छ ओके र अहिले अब यही सेम पेज हुनु पर्छ भन्ने छैन हाम्रोमा अब अपडेट भइबस्छ र डिफरेन्ट पेज पनि हुन सक्छ तर कन्सेप्ट एउटै हो यहाँ गएर हामी के गर्न सक्छौं यो खालको पेज ओपन हुन्छ
त्यसको बादमा हामी के गर्छौं फर बुकिङ अ टिकट यु नीड टु ह्याभ एन अकाउन्ट अन आईआरसीटीसी वेबसाइट र बिफोर बुकिङ गर्नुको लागि हाम्रोमा के हुनु पर्यो लगइन गर्नु पर्यो कुनै पनि तिमीलाई याद भएकै कुरा हो हामीले कुनै पनि बुकिङ गर्दा जस्तै अनलाइन सपिङ गर्दाखेरि हामीले अलरेडी पढेकै कुराहरू अनलाइन सपिङहरू गर्दाखेरि पनि हामीलाई अकाउन्टको जरुरत पर्छ हो हैन कुनै पनि हामीले अनलाइन एक्टिभिटी गर्नु पर्यो अनलाइन ट्रान्ज्याक्सनहरु गर्नु पर्यो भने हामीलाई के चाहिन्छ अकाउन्ट सो यु हेभ टु क्रिएट द अकाउन्ट इन आईआरसीटीसी वेबसाइट र अकाउन्ट क्रिएट गर्नु पर्यो त्यहाँनिर लगइन अप्सन हुन्छ साइन इन अप्सन हुन्छ बुझ्यो हैन रेजिस्टरको अप्सन हुन्छ त्यहाँ गएर हामीले रेजिस्टर गर्नु सक्छौं आफूलाई बिफोर के गर्नु पर्यो बुकिङ द टिकट हामीले टिकट बुकिङ गर्नुभन्दा अगाडि हामी के गर्नु पर्दो रहेछ वी हेभ अ हाम्रो अकाउन्ट हुनु जरुरी छ So if you already have an account in IRCTC, then you type your username and password and login. र तिमीले already register छौ तिम्रोमा already account छ भने त्यही directly you can log in into a IRCTC website account. Okay, login गर्नु सक्छौ. So directly you can use the your username and password जुन तिमीले जेनेरेट गरेको छौ already your username and password त्यो username and password युज गरेर you can log in अथवा either तिमीले लगइन गरेको तिम्रोमा तिम्रो अकाउन्ट अलरेडी छैन भने यु क्यान रेजिस्टर दियर ओके नाउ नेक्स्ट वान इज क्रिएट न्यू अकाउन्ट र तिम्रोमा अकाउन्ट छैन सपोज भने कसरी अकाउन्ट क्रिएट गर्न सक्छ त भन्दाखेरि तिमीले लोकेट गर्नु पर्यो साइन अप कहाँनिर साइन अप लेखेको छ अथवा रेजिस्टर लेखेको हुन्छ अथवा साइन अप लेखेको हुन्छ त्यहाँ गएर तिमीले के गर्नु पर्यो त्यो बटनमा साइन अप बटनमा क्लिक गर्नु पर्यो ओके क्लिक गरेपछि त्यहाँनिर तिम्रो त्यहाँनिर इन्स्ट्रक्सन्सहरु आउँछ कसरी फिल गर्नुपर्ने के चाहिने पनि त्यो इन्स्ट्रक्सन्सहरु हेर्नु पर्यो बुझेन र यहाँनिर तिमीलाई दिइरहेको छ जति पनि एस्ट्रिक्ट मार्क्स छ त्यो छ म्यान्डेटरी र यो म्यान्डेटरी मार्क्स तिमीले फिल अप गर्नै पर्यो अनि त्यहाँनिर तिम्रो फर्म आउँछ एउटा जति पनि तिम्रो डिटेल्सहरु हुन्छ तिम्रो नाम तिम्रो एड्रेस हैन तिम्रो जति पनि डिटेल्स मागेको हुन्छ त्यो सबै डिटेल्स त्यहाँनिर फिल अप गर्नु पर्यो त्यसको बादमा तिमीले सबमिट बटनमा के गर्नु पर्यो क्लिक गर्नु पर्यो ओके सबमिट क्लिक गरेपछि तिम्रो अकाउन्ट क्रिएट हुन्छ देन आफ्टर अकाउन्ट क्रिएट गरेपछि तिमी लगइन गर्नु सक्छौ त्यसको बादमा यो खालको यो चाहिँ भयो तिमीहरुको रेजिस्ट्रेसन फर्म ओके यो प्रकारको फर्म तिम्रो आउँछ यहाँनिर तिमीले सबै डिटेल्स गर्नु सक्छौ सपोज सो आफ्टर क्रिएटिङ अ अकाउन्ट तिम्रो अकाउन्ट क्रिएट गरेपछि तिमीले अब यु क्यान लगइन टु द साइट बुझ्यौ हैन तिमीले साइटमा लगइन गर्न सक्छौ युजिङ दैट युजरनेम एन्ड पासवर्ड र आफ्टर लगइन त्यहीबाट तिमीले लगइन गरिसकेपछि तिमीले त्यहाँनिर के गर्न सक्छौ तिमीले ट्रान्ज्याक्सन गर्नु सक्छौ ओके आफ्टर लगइन यु क्यान सी योर पेज विथ योर युजरनेम डिस्प्ले अन द राइट साइड अफ द वेब पेज र तिमीले त्यहाँनिर तिम्रो नाम पनि देख्न सक्छौ नाउ आफ्टर क्रिएटिङ द अकाउन्ट यु क्यान परफर्म ट्रान्ज्याक्सन फ्रम योर अकाउन्ट र तिमीले ट्रान्ज्याक्सन पनि गर्नु सक्छौ र कसरी बुक गर्न सक्छ त टिकट भन्दाखेरि अब लगइन गरिसके हामीले हैन कसरी त्यहाँनिर लगइन गर्नुपर्ने छ कसरी रेजिस्टर गर्नुपर्ने छ त्यहाँ हामीले पढिसक्यौं र लगइन गरे सकेपछि हामी के गर्न सक्छौं न वी क्यान बुक अ टिकट कसरी बुक गर्ने त भन्दाखेरि त्यहाँनिर हाम्रोमा हुन्छ अप्सन्स त्यहाँनिर प्लानमै ट्राभल बक्स भन्ने अप्सन हुन्छ त्यहाँ गएर क्लिक गरेपछि हामीलाई त्यहाँनिर सम डिटेल्स हामीले हाल्नुपर्ने हुन्छ सपोज जस्तै स्टार्ट स्टेसन एन्ड स्टेसन डेट कुन दिन जाने अथवा कहाँबाट जाने हैन एन्ड स्टेसन कहाँदेखि कहाँसम्म जाने डेट हाल्नु पर्यो त्यसको बादमा हामीले के गर्न सक्छौं हामीले फाइन्ड ट्रेन अवेलेबल छ कि छैन ट्रेन अवेलेबल छ कि छैन फाइन्ड ट्रेनमा गरेपछि त्यहाँनिर जति पनि ट्रेनहरु अवेलेबल छ त्यहाँनिर हामीलाई लिस्टमा त्यहाँनिर हामीलाई देखाउँछ ओके द लिस्ट अफ अवेलेबल ट्रेन विल इन्फर्मेसन with information about availability of train is displayed र यो प्रकारले हाम्रो डिस्प्लेड हुन्छ हाम्रो ट्रेन कति बजी जान्छ के हुन्छ सबै डिटेल्स हाम्रो के हुन्छ त्यहाँनिर शो हुन्छ ओके र यहाँ प्रकारले यो प्रकारले हामीलाई शो हुन्छ कुन जग्गामा जाने कति बेला जाने टाइम भयो कति बेला पुग्छ त्यो सबै हाम्रो त्यहाँनिर टाइमहरु दिएको हुन्छ अथवा त्यसको टिकटको प्राइसहरु भयो बुझ्यौ कुन कुन सिटहरु अवेलेबल छ यो प्रकारले तिमीले देख्न सक्छौ यहाँ फिगरमा देखिरहेछ तिमीले यो प्रकारले के हुन्छ सबै डिटेल्स आउँछ नाउ यु क्यान सी द ट्रेन नम्बर्स तिमीले के देख्न सक्छौ तिम्रो ट्रेन नम्बर ट्रेन नेम डिपार्चर टाइम अराइभल टाइम एट द डेस्टिनेसन बुझ्यौ हैन डिपार्चर टाइम यहाँबाट तिमी कति बेला जाँदैछौ कुन टाइममा जाँदैछौ त्यो भयो अनि त्यो डेस्टिनेसनमा कति बजी पुग्छ त्यो टाइम दिएको हुन्छ बुझ्यौ हैन ट्रेनको नाम ट्रेनको नम्बर बुझ्यौ हैन क्याटेगोरी अफ सीट जस्तै फर्स्ट क्लास 1A 2A भनेको फर्स्ट क्लास सेकेन्ड क्लास थर्ड क्लास जस्तै एसी फर्स्ट क्लास सेकेन्ड क्लास हैन स्लिपर
एसएल भने स्लिपर भयो एसेट्रा जति पनि त्यहाँनिर सेक्सन्सहरू छ त्यो सबै त्यहाँनिर क्याटेगोरिजहरू छ त्यो सबै तिमीलाई देखाउँछ अथवा क्रस साइन देखाउँछ जुन चाहिँमा चाहिँ तिम्रो एभाइलेबल छैन भने त्यहाँनिर क्रस साइन देखाउँछ सो सेलेक्ट द क्याटेगोरी अफ सिट फर ट्रेक तिमीलाई कुन चाहिँ चाहियो फर्स्ट क्लास सेकेन्ड क्लास होइन स्लिपर कुन चाहिँ चाहियो त्यो तिमीले सेलेक्ट गर्नु पर्यो त्यसको बादमा स्क्रिन एपियर विल सो द एभाइलेबिलिटी अफ सिट इन सेलेक्टेड ट्रेन र कुन चाहिँ सिट तिमीले सेलेक्ट गरेको छौ त्यसको एभाइलेबल छ कि छैन त्यो ट्रेनको देखाउँछ त्यसको बादमा तिमीले यु हेभ टु सेलेक्ट द ट्रेन ओके तिमीलाई त्यहाँनिर डेटहरू पनि सबै के हुन्छ सो हुन्छ र त्यहाँनिर तिम्रो टिकट फेयर पनि सो हुन्छ सो after you have checked the fares and you are ready to book a ticket click on book र तिमीले के गर्नु पर्यो after checking all the details जस्तै ट्रेन कति बजे जान्छ के जान्छ तिमीलाई अब तिम्रो अनुसार तिमीले अब कति बजे जान्छौ के हुन्छ त्यो अनुसार तिमीले के गर्छौ तिम्रो टिकटको प्राइसहरु सबै तिमीले डिसाइड गरिसकेपछि तिमीले के गर्न सक्छौ नाउ यु क्यान क्लिक अन बुक बुक भन्ने त्यहाँनिर बटन हुन्छ त्यहाँनिर यु क्यान प्रेस र आफ्टर द्याट के गर्न सक्छ एउटा पेज ओपन हुन्छ अ फर्म एपियर एन्टर द डिटेल्स अफ पर्सन फ्रम हुम यु आर बुकिङ द टिकट्स र को पर्सन छ जाने त्यो पर्सनको नाम तिमीले दिनु पर्यो बुक कसको नाममा टिकट बुक गर्दैछौ जस्तै नेम एज तिमीले सोध्नु सक्छ सेक्स सोध्नु सक्छ हैन सिट सोध्नु सक्छ कुन चाहिँ प्रिफरेन्स लोअर मिडल अप्पर यो सबै तिमीले भरेपछि के गर्न सक्छौ तिमी सिनियर सिटिजन हो कि हैन यो खालके तिम्रो यहाँनिर चेक बक्सहरु आउँछ त्यो सबै तिमीले के गर्नु पर्यो त्यहाँनिर फिलअप गर्नु पर्यो once you have fill up in the details press enter र सबै फिल अप गरेपछि तिमीले एन्टर प्रेस गर्नु पर्यो द पेज सो यो बुकिङ डिटेल इज डिस्प्लेड र तिमीले सबै त्यो गरिसकेको बुकिङ डिटेल्स त्यहाँनिर डिस्प्ले हुन्छ नाउ लास्टली नाउ यु आर रिक्वायर्ड टु मेक पेमेन्ट फर द टिकट्स र अब लास्टली तिमीले के गर्नु पर्यो टिकटलाई त्यो टिकटको प्राइस पे गर्नु पर्यो बुझ्यौ हैन यु क्यान मेक पेमेन्ट युजिङ क्रेडिट कार्ड डेबिट कार्ड एसेट्रा र तिमीले त्यो प्राइस के गर्न सक्छौ यु बाइ युजिङ क्रेडिट कार्ड डेबिट कार्ड बुझ्यौ हैन नेट ब्याङ्किङ अथवा अरु प्रकारले तिमीले के गर्न सक्छौ त्यहाँनिर पे गर्नु सक्छौ वन पेमेन्ट इज डन यु क्यान भ्यू युर टिकट बुझ्यौ हैन तिमीले अब एकपल्ट पेमेन्ट भएपछि तिमीले टिकट तिमीले कन्फर्मेसन टिकट त्यहाँनिर तिमीले देख्नु सक्छौ एन्ड इलेक्ट्रोनिक कपी अफ योर पेड टिकट इज सोन अन द स्क्रिन र तिमीले इलेक्ट्रोनिक त्यहाँनिर टिकट जुन छ तिमीले पेड गरेको टिकट त्यहाँनिर तिमीलाई सो हुन्छ also your ticket will be emailed to you at the email address you have specified in the registration form र त्यही टिकट तिम्रो कन्फर्मेसन टिकट के पनि हुँदो रहेछ तिम्रो इमेलमा पनि आउँदो रहेछ सो हाम्रो इमेल एड्रेस जति पनि छ त्यो सबै चाहिँ हामीले करेक्ट दिएको हुनु पर्यो र हाम्रो टिकट पनि केमा आउँदो रहेछ इमेलमा आउँछ र त्यो टिकट यो प्रकारको टिकट हाम्रो आउन सक्छ र टिकट आएपछि हामीले त्यो टिकट त्यही टिकटले हामी के गर्न सक्छौं ट्राभल गर्नु सक्छौं ओके These are the form, these are the tickets, passenger details यो सबै तिमीले यहाँनिर स्क्रिनशटमा तिमीले देख्नु सक्छौ ओके सो अलिकति म तिमीलाई यहाँनिर देखाउँछु कस्तो खालके हुन्छ जस्तै हामीले यहाँबाट irctc.co.in गर्न सक्छौं यहाँनिर बुझ्यौ हैन irctc.co.in गरेपछि यो पेज ओपन हुन्छ र यो प्रकारको डाइरेक्टली तिमीले देख्न सक्छौ जस्तै तिमीहरुको अलरेडी अकाउन्ट छ भने यु क्यान लगइन हियर डाइरेक्टली लगइनमा क्लिक गरेर यहाँबाट लगइन गर्न सक्छौ तिम्रो युजर नेम अनि पासवर्ड यहाँनिर प्रोवाइड गर्न सक्छौ अथवा तिमी लगइन छैन भने यु क्यान के गर्न सक्छौ यु क्यान रेजिस्टर बुझ्यौ हैन यहाँबाट रेजिस्टर प्रेस गर्न सक्छौ तर हामीले के भएको छ अहिले यहाँनिर तिमीहरुको रेजिस्टरको सर्भिस डिसेबल गरिरहेको छ र अहिले यहाँनिर दिएको छैन तर तिमीले यहाँबाट रेजिस्टर गर्नु सक्छौ ओके सो अब तिमीलाई कुनै पनि के गर्नु छ ट्रेनको अवेलेबिलिटी हेर्नु छ भने यु क्यान यहाँबाट सर्च गर्न सक्छौ जस्तै ओके यहाँनिर अलिकति तिमीलाई पहिला रेजिस्टर गर्नु भनेर देखाइरहेको छ यहाँबाट हामीले सर्च गर्न सकेको छैनौं बुझ्यौ हैन सो एकपल्ट रिओपन गरौँ ओके यो इन्फर्मेसन छ जति पनि कोभिडको विषयमा सो यहाँबाट हामी के गर्न सक्छौं डाइरेक्टली ओके
नभए हामीलाई यहाँनिर रेजिस्टर गर्नुपर्ने रहेछ र रेजिस्टरको अहिले अब अप्सनै छैन र मेरो पनि यहाँनिर अकाउन्ट छैन त्यही कारण हामी यहाँबाट लगइन गर्नु सक्दैन र यस्ता खालको तिमीको इन्टरफेस आइआरसिटीको यो खालको इन्फर्मेसन हुन्छ यहाँबाट रेजिस्टर गर्न सक्छ यहाँबाट तिमीले के गर्न सक्छौ जस्तै कहाँदेखि कहाँ जाने फ्रम टु त्यसको बादमा डेट यहाँनिर क्याटेगोरिजहरू छ बुझ्यो होइन जस्तै फर्स्ट क्लास सेकेन्ड क्लास कुन चाहिँ चाहियो अथवा अल क्याटेगोरी गरेर तिमीले के गर्न सक्छौ यहाँबाट सर्च गर्न सक्छौ र सर्च गरेपछि के हुन्छ तिम्रो ट्रेनको अभाइलेबिलिटी यहाँबाट सो हुन्छ बुझ्यो होइन कुन चाहिँ ट्रेन छ कुन चाहिँ ट्रेन कति बजी जान्छ कुन डेटमा जान्छ त्यो सबै हामीले यहाँबाट सर्च गर्नु सक्छौँ ओके सो दिस मच फर टुडे थ्याङ्क यू एभ्री वान